खम्बे दाई, अस्ति म मामा घर गएको, त्यहाँको मान्छे त सबै समूह गठन गरेर हेर्नु नि त आज बिहानदेखि अर्कै घरमा छैन भने कहाँ गयो गयो अनि त्यही भएर त्यही खम्बेलाई अनि त्यही भएर त्यही खम्बेलाई अनि त्यही भएर त्यही खम्बेलाई उतैबाट समाचार सङ्कलन गर्नतिर लागिन्छ हस् त सम्झिज्यू जाऊ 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 सङ्कलन गर्न जाऊ सम्झिज्यू नमस्कार है त समाचार सङ्कलन गर्न गए नि जाऊ अरू अरू जिरे सङ्कलन गरे नि गर हे भगवान् दुईटा हरियोबा सङ्कलन गरेर अरू सामग्री चाहिँ पूजा आजा गर्ने जस्तो ठिक्क पारेर एकरो शङ्ख फुकेर हात हल्लाउने बिदाईको दिन चाहिँ कहिले आउला हे भगवान् छट्टै आइदियो न एकदम ठिक भन्नु हो सम्झिज्यू एकदम ठिक भन्नु हो सम्झिज्यू एकदम ठिक भन्नु हो सम्झिज्यू नबोलाएको त टुप्लुक्क आउँछ नि सम्झिज्यू सम्झिको माया लाग्छ कुकुर चाहिँ पशु हो पशु चाहिँ नबोलाइकन आउँदैन म त माया कुवा कसले कुवा कसले कुवा कसले सम्झिज्यूलाई केही गाह्रो साह्रो पऱ्यो होला अप्ठ्यारो पऱ्यो होला केही सहयोग गर्नुपर्छ कि भनेर नबोलाए पनि दिनको एकचोटि त टुप्लुक्क आइहाल्छु त्यसमाथि म त पत्रकार नि सम्झिज्यू राष्ट्रको चौथो अङ्ग त्यसमाथि म त पत्रकार नि सम्झिज्यू राष्ट्रको चौथो होइन त्यसलाई त मैले पेलेर राष्ट्रको चौथो होइन त्यसलाई त मैले पेलेर राष्ट्रको चौथो होइन त्यसलाई त मैले पेलेर ए बाबा कति कट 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 गरिसक्यो तपाईँले होइन के भाषा तपाईँलाई हो ए सम्झि हजुर नबोलाइकन होइन कति कट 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 गर्न सके सम्झि हजुर यो त डोमिट गरे है फेरि उता यो त डोमिट गरे है फेरि उता यो त डोमिट गरे है फेरि उता सूचना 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 वृद्ध बालक हराएको सूचना हर्क नारायण हराउनु भएको सूचना प्राप्त भएको छ पाउनु हुने महानुभावहरूले झम्के कहिले छाता ओढेर कहिले तिरपाल ओढेर कहिले शिरदेखि पाउँछ धोती लाएर रङ रूपै चेन्ज गरेर फेसन सो नै देखाउनु भएको छ तपाईँले त बत्ता नगरे त धेरै म दिनभरि घरमा काहीँ नभइकन घर कुरा बसेको यो बुढो मान्छेलाई चरित्रमा आँचाउने प्रविधिले चुप्ला धेरै जानी भयो नगरे त म दिनभरि काहीँ नभइकन घर कुरा बसेको यस्तो सोझो बुढो मान्छेलाई हुने नि त हुने धेरै नगरा त जाने भयो म त्यो ए बाबा बर्खा मासा कतिखेर घाम लाग्छ कतिखेर पानीबाट थाहा हुन्छ भवन खटन हुन्छ त्यही भएर ठ्याटो बोकेर हिँड्थ्यो आनन्दै हेर्न आइ भिरको भइ त नुन टक्कै नभए
छाता त पानी आयो अरे ल ओढ्नु भयो मैले माने त्यो तिरपाल चाहिँ किन ओढेको त तिरपाल तिरपाल त अब तरिका कस्तो नबुझे के त मजा आइरहेछ साह्रै आइन मजा आइरहेछ ल ठिक छ यो तिरपाल पनि ओढ्नु भयो अनि यो धोती नि धोती धोती चाहिँ के लाग्यो नि त्यो बाटो हिँड्दा छाता चाहिँ तपाईँलाई किन ओढ्नु पर्यो तरिका अब यस्तो बर्खा मास यता उता हुन्छ तरिका तिरपाल तिरपाल त कुरै बुझेनस् के हेर कस्तो अब त उत्तर छैन होला नि के अरू पनि केही बाह्र बनाउनुहुन्छ त्यत्रो सिसी क्यामेरा लगाएर त्यहाँ फिट त्यत्रो क्यामेरा लगाएर यहाँ भिडियो देखाउँदा पनि तपाईँले मलाई अझ मान्नु भएन सरी कस्तो अलमल्ली अहिले हेर बर्खा हेर कहिले पानी पर्छ कहिले घाम हुन्छ भगवान्को खटन यसो यसो हुन्छ यसो हुन्छ यसो हुन्छ यो बर्खा मासमा यस्तो उस्तो पानी पर्छ भवनको खटन के हुन्छ कसो हुन्छ यो नगरा त नगरा अब म त्यहाँ जान्छु भने हिँडेकै होइन यार म त अब त्यही बाटो पर्या भएर अब यही राखे जस्तो लाग्यो बेलुका सुत्दा त कहाँ भएछ ल यहाँ पनि छैन यी सिरानीमा राखेको त मैले कहाँ भयो त ल ल यता पनि छैन ल कहाँ होइन ल आयो चाहिँ कसले भनेको यहाँ राखेको मोबाइल ए देउती यहाँ चाहिँ
लाग्छ। अब देउतीले दिनभरि कुरेर बस भन्दा भन्दा एक सय अब देउतीले यो क्यामेरा दिनभरि कुर्दा कुर्दा जम्मा एक सय दिन्थे। अब हजुरले हात्ती नै दिन्छु भनेपछि त अब देउतीले दिनभरि यो क्यामेरा कुर्न दिनभरि क्यामेरा कुरेन क्यामेरा कुरेन के रे क्यामेरा होइन रे होइन कहाँ गयो त खोइ कहाँ गयो कहाँ गयो। हामी नेपालीहरूको सोच यतिसम्म गिरेको छ नि त्यो हाइवेको त्यो घुम्टीमा एक्सिडेन्ट नहोस् भनेर त्यो ऐनाहरू राखेको हुन्छ नि गाडी पास हुँदा यता र यता हुँदाखेरि त्यो एक्सिडेन्ट नहोस् भनेर। अब त्यस्तो ऐना समेत त चोरेर घरमा लगाएर राख्छन्। अब त्यो जामी एउटा रुखमा राखेको क्यामेरा त नलगायो भने त पत्याउँदै पत्याउँदैन नि म के रे क्यामेरा छैन रे होइन कहाँ गयो त खोइ कहाँ गयो कहाँ गयो। हामी नेपालीहरूको सोच यतिसम्म गिरेको छ नि त्यो हाइवेको त्यो घुम्टोमा सरी घुम्टीमा हुनु पर्ने त्यो हाइवेको त्यो घुम्टोमा सरी घुम्टीमा हुनु पर्ने त्यो हाइवेको त्यो घुम्टोमा सरी घुम्टीमा हुनु पर्ने। म मेरो हर्कुलाई जिन्दगीभर त नराई राख्ने गर्ने कति आतिन्छेस् तैँले त्यसलाई पकाएर त ल्याउँछेस् तर यहाँ दुई तिन दिनसम्म चाहिँ कति आत्यो कि पख्न पखे थुम्की कति आत्यो कि बा म त्यसलाई अहिले ल्याइहाल्छु भाइ पख्न पखे थुम्की पख्न पखे थुम्की पहिला प्लान मिलाएर गर्नु पर्यो अनि त्यसपछि त्यसलाई तैँले पकाएर त ल्याउँछस् दुई तिन दिन त राख्नै पर्यो आफ्नै पाराको मान्छे छ त्यो बासी भात फेरि आफ्नै पाराको मान्छे छ त्यसलाई तैँले ल्याउन त ल्याउँछस् तर त्यो यस्तो आँडै मान्छे आँडै मान्छे आँडै मान्छे फेरि त्यो बासी भाते आफ्नै टाइपको मान्छे छ त्यसलाई यहाँ ल्याएपछि घरि हल्ला पनि भइसक्यो। थुम्कीलाई त्यो घरमा जसरी भए पनि बिहे गरेर दिनुपर्छ तिनीहरूको सम्पत्ति पनि अथाह छ। एकदमै सिरियसली लिनुपर्छ यो कुरालाई किस्ने एकदमै सिरियसली लिनुपर्छ यो कुरालाई दुई चार दिन दुःख गरेर त्यही गरी त्यो हर्केसँग थुम्केको गीत बिहे गरिदिनु गे भयो बुझास्ट्याप एकदमै सिरियसली लिनुपर्छ यो कुरालाई दुई चार दिन दुःख गरेर त्यो थुम्केको बिहे फ्याट लगाएर हर्केसँग गरिदिनु सक्यो भने त थुम्केको जिन्दगी पनि बन्यो तैँले पनि त्यो बासी भातलाई बिनाजु भन्न पाउँछ एकदमै सिरियसली लिनुपर्छ बुझिस् त्यही गरी त्यो हर्केसँग थुम्केको बिहे फ्याट लगाएर गरिदिनु सक्यो भने त थुम्केको जिन्दगी पनि बन्यो बिहे गर्दा खर्च हुने 5-7 लाख रुपियाँ अहिले पो हाँसेको त बात त्यो बेला त रोइहाल्छु नि बा त्यहाँ त म पनि रोइहाल्छु नि अनि राम्रो रो नि त ल ल मैले रुवा कस्तो छ राम्रो छ बा
रोगै जस्तो सभा भन्नु पर्ने रोगै जस्तो सभा भन्नु पर्ने रोगै जस्तो सभा भन्नु पर्ने सुनिस् त अर्को आज भोलि त हाम्रो बाले केही मेरो त एकदम ध्यान दिएर हेर्नु है हजुर के अरे मेटाले ल अहिले यो के हुन्छ हेर्नु है तपाईँ हाम्रो चाहिँ कम्बिनेसन के मैले केही गरेँ त ल विद्यालय केही गरेन बोल्नु भाइ डाँडाले भुत्तुका गर्नु भने भाइ नै हेरेर म केही गर्दिनँ अब भित्र जाने मजाले लालीपप खाने है त ल ल जाऊ भित्र यो त अहिले दिउँसभरि हाम्रो बाबा त्यो बासमतीको पसलमा जान्छन् कि जाँदैन भनेर कुरेर बसेको थियो नि त्यो बाबा चलायो 100 रुपियाँ ल अनि अर्को कुरा सुन्न हाम्रो बा हिजो दिउँसभरि त्यहाँ गयो कि गरौँ भन्दा गुन्द्रुक किन नआउने नै यी 100 रुपियाँ यो त अहिले दिउँसभरि हाम्रो बा त्यो बासमतीको पसलमा भनेर पुर्याएको थिएँ नि हो त्यो बापत मलाई यो 100 रुपियाँ ल अनि अर्को कुरा सुन्न हिजो दिउँसभरि हाम्रो बा त्यो पसलमा गयो गयो भने त किन नजानु नि दिनभरि गए अझ तँलाई थाहा छ कहिले छाता ओढेर आउने कहिले पाल ओढेर आउने कहिले धोती लाएर आउने मैले 100 रुपियाँ हिजो तैँले दिउँसभरि त्यो बासमतीको पसलमा हाम्रो बा जान्छन् कि जाएन भनेर कुरेको बापत यो तरा है अनि अर्को कुरा सुन्नु हिजो दिउँसभरि हाम्रो बा त्यहाँ गए गरौँ भन्दा किन नजानु नि दिनमा दिनभरि आए दिनमा होइन क्या कस्तो दिनमा होइन क्या कस्तो दिनमा होइन क्या कस्तो हेर्न त्यो बिग्रेको क्यामरा लगाएर अब मेरो मोबाइलमा समेत कनेक्ट हुन्छ भनेर झुटो बोलेँ अब हुँदा हुँदा त्यो क्यामरै हराएछ हेर त क्यामरा त हरायो हरायो मेरो मोबाइल समेत छैन हेर न हराएछ झुटो बोलेको परिणाम नराम्रो हुन्छ क्या
नि आऊ क्या बनने आऊ म यही हूँ बासमती का बाइन मसिनो चामल यही हूँ जोगेलो तानेर Oh.
ओए पक के भएर अर्को किन बोल्ने हो मैले किन बोल्ने हो मैले किन बोल्ने हो मैले आया अन्ना आजा दोरा जान लर फिरेका छोरी मान्छे भएर बाउसँग यसरी जोरी खोल्न त भएन नि जोरी किन खोजे त्यसले म अस्ति मामा घर गएको थिएँ त्यहाँ खम्बे दाइ म अस्ति मामा घर गएको थिएँ गरिन्छौ म अस्ति मामा घर गएको थिएँ खम्बे दाइ अस्ति म मामा घर गएको त्यहाँको मान्छे त सबै समूह गठन गरेर Thank you.
है अस्ति म मामा घर गएँ त्यहाँका मान्छेहरू त सबैजना समूह सङ्गठन गरेर काम गर्दो रहेछ गठन समूह गठन गरेर काम गर्दो रहेछ कमे दाइ अस्ति म मामा घर गएको थिएँ त्यहाँका मान्छे त सबैजना समूह गठन गरेर काम गर्दो रहेछन् भने अब आमा समूह बुवा समूह दाजुभाइ समूह दिदीबहिनी समूह अझै बालबालिका समूह पनि मलाई त कस्तो रमाइलो लाग्यो भने हो र यसरी समूह गठन गरेर काम गर्दाखेरि त मेलमिलापको भावना बढ्छ सम्बन्ध सुधार हुँदै जान्छ सुमधुर हुँदै जान्छ भने पनि सुमधुर हुँदै जान्छ भने पनि सुमधुर हुँदै जान्छ भने पनि एकचोटि अभियान चलाएर हेरौँ न त हुन्छ खुसी राम्रो तर पैसा आउने काम हो भने पैसा आउने काम हो भने मरेर लाग्छ तर समाजसेवाको काममा कोही अगाडि बढ्दैनन् के अरे दाइ